नमस्कार दर्शकवृन्द, आज हामी काभ्रे जिल्लाको डाप्चा स्थित पुराना गाउँमा आइरहेका छौँ। आज यहाँ भौडौ शुक्ल पक्ष पञ्चमीका दिन भीमसेनको जात्राको कार्यक्रम भइरहेछ। यस जात्राको शुभ अवसरमा हामीले यहाँको वस्तुस्थिति र यो जात्रा के कस्ता कारणहरूले मनाइन्छ यसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। लाटे महान त बिहा भीमसेन जात्रा मनाउनुको उद्देश्य चाहिँ हामी समस्त प्राणीहरूलाई चाहिँ कुनै दुःख कष्ट नहोस्, शान्ति होस् भन्नको लागि गर्ने हो गरिएको हुन्छ। अब नेवार समुदायमा चाहिँ भीमसेनलाई एउटा चाहिँ शक्तिको रूपमा मानेको छ। नेवारहरूको व्यापार व्यवसाय राम्रोसँग फस्काओस्, व्यापार व्यवसाय राम्रो होस् भन्नका लागि चाहिँ यो भीमसेनलाई चाहिँ शक्तिको रूपमा नेवार समुदायले चाहिँ मान्नुभएको छ। कति वर्ष पुरानो भयो? अब हाम्रो नेवारहरू चाहिँ पहिला पाटनमा, पाटनको सुनधारामा चाहिँ बसोबास गरिरहेको थियो। त्यसपछि पृथ्वीनारायण शाहको पालामा आक्रमण भएपछि पृथ्वीनारायण शाहले त्यहाँ विजय गरिसकेपछि हाम्रा पुर्खाहरू चाहिँ त्यहाँबाट विस्थापित भएर पनौती आएको थियो। अनि पनौती पनि त्यहाँ वातावरण नमिलेको हुनाले अनि डाप्चा बजारमा आएर बसोबास गरेको थियो। यहाँ बसेर चाहिँ व्यापार व्यवसाय गऱ्यो र पाटनकै रीतिरिवाज रहन सहन अनुसार यहाँ संस्कृतिहरू चाहिँ अहिलेसम्म चलिराखेकै छ। यहाँको संस्कृति अनुसार यहाँका नेवारहरूले चाहिँ पालना गर्दै आएको छ। पाटनको नेवारहरूमा जे संस्कृति छ त्यो संस्कृति चाहिँ यहाँ डाप्चा बजारमा पनि हाम्रो नेवार समुदायले चाहिँ मान्दै आएको छ। अरू ठाउँमा द्वितीयमा गरे तापनि हाम्रो यहाँ पञ्चमीकै दिन गरिन्छ। अब त्यो पुर्खाले गरेको कुराहरू त्यो अब हामीलाई त्यति जानकारी त छोडेर जानुभएको छैन। तर यहाँ मनाउनुको मुख्य कारण चाहिँ एउटा शक्तिको रूपमा भीमसेनलाई नेवारहरूले मान्छन्। त्यही शक्तिको आधारमा नै यहाँ आएर नेवारहरूले धेरै व्यापार गरेर प्रशस्तै कमाए र यहाँ घर जग्गा जमिनहरू धेरै जोडियो। यसरी शक्तिको रूपमा धन दिने शक्तिको रूपमा चाहिँ नेवार समुदायले चाहिँ यो भीमसेनलाई चाहिँ मान्दै आएको छ। यहाँ मात्र होइन, जुनसुकै क्षेत्रमा पनि नेवारहरू जहाँ जहाँ बसोबास गरिरहेछ त्यहाँ चाहिँ एउटा भीमसेनको मूर्ति चाहिँ स्थापना गरेकै हुन्छ। अरू देवी भगवतीको साथसाथै भीमसेनको मूर्ति चाहिँ राखिएकै हुन्छ र घर घरमा पनि भीमसेनलाई आराधना गरेकै हुन्छ। टोल टोलमा पनि भीमसेनलाई चाहिँ मूर्तिको रूपमा स्थापना गरेर राखेकै हुन्छ। Thank you.
छत्रेबाज अहिले छत्रेबाज पूर्व छत्रेबाज र हाल नमोबुद्ध नगरपालिका वडा नम्बर 9 स्थित हाम्रो एउटा जुन पाँचवटा यात्रा सुरु हुन्छ त्यस मध्ये हाम्रो 9 नम्बर वडा मात्रै 3वटा रथ चल्ने गरेको छ त्यसमा एउटा भीमसिंहको रथ र आजैको दिनमा अनि त्यसपछि भोलि देवी भैरव नाथ र पर्सि कृष्ण जन्माष्टमी र निपर्सि 11 गते श्री कृष्णको 2वटा रथ यात्रा दाप्चामा चल्दै आएको छ यो यात्रा चल्नुको कारण र जुन मल्लकालीनदेखि काठमाडौँ हाम्रो निवारीहरूको बस्ती भनेको काठमाडौँ भक्तपुर ललितपुरबाट नै र छरिएर जुन गाउँमा जाने क्रममा जब निवारहरू 4-5 घर जम्मा हुन्छ त्यसमा भीमसिंह स्थापना हुने हाम्रो निवारी चलन छ त्यसैले जहाँ निवारीहरू बस्ती हुन्छ त्यहाँ भीमसिंहको यात्रा चलाउने परम्परा रहिआएको छ त्यसैले हाम्रो यो जुन किमसिना टोलमा हामीले त खास भन्ने हो भने त्यति थाहै छैन झन्डै अब यो 30-40 वर्ष नै भइसकेको जस्तो हामीले बुझेको छौँ र जुन हामीले जुन कृष्णको रथ चाहिँ हामीले सुन्दै गरेको 1960 सालदेखि सुरु भएर अहिले आएर 21 वर्षमा अब चल्दैछ र दाप्चाको पहिचान जुन एउटा दाप्चा भनेको एउटा पूर्वकाल जुन एउटा पूर्व ढोका थुन्ने भन्ने कुरो एउटा इतिहास बोकेको दाप्चामा र यो जुन शून्यता छाइरहेकोमा जुन हाम्रो ग्रामीण बस्तीका जनताहरूलाई अब दिनमा आफ्नो दुःख सुख पीर बेठालाई चाहिँ यति मनमा राखेर बसिरहनु खुम्चिरहनु परेको अवस्था थियो र निवार दाजुभाइहरूले एउटा यो जुन एउटा 4-5 यात्रा चलाउँदाखेरि आफूलाई लागेको पीर बेठा र जुन एउटा विरक्तलाई पनि एक दिन भए पनि गएर यात्रा हेरेर मनोरञ्जन गर्ने भन्ने जुन यहाँका सबै जुन जात जातिका बासिन्दाहरू यात्रा हेर्न आउने चलन रहेको छ त्यसैले यो यात्रा भनेको 10,000 मान्छेको भिडमा जुन चल्ने गरेको छ Thank you.
हाम्रो चाहिँ परम्परा चलिराखेको दाजुभाइको पालो पालो गर्ने आज चाहिँ यसपालो चाहिँ हाम्रो हरकृष्णको पालो परिरहेको छ होइन अब त्यस्तै गरेर अब आगो अर्कैको पालो पर्छ यो परम्परा चाहिँ नै यसै गरेर चलाउने चलिरहेको यो चलिरहेको छ Thank you.